डाक्टर स्वर्णिम बग्नेल यहाँ हुनुहुन्छ। डाक्टर साहब, आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। प्रधानमन्त्रीका कार्यकाल बाँडफाँडदेखि पार्टी सभापति र अध्यक्षमा कुर्सी नै काटकुट गरेर दुईटा तीनटा राख्नेदेखि विभिन्न अभ्यासहरू भए। हामी यो सबै अभ्यासको युगबाट एकैचोटि डिपार्चर लिने हो, एकैचोटि बाहिर। एउटा पार्टी, एउटा झण्डा, एउटा चुनाव चिन्ह, एउटा प्रधानमन्त्री, एउटा अध्यक्ष, एउटा सभापति, बस एकैपटक। अब हामी धेरै यो टालटुले राजनीतिको बाटोबाट जान सक्दैनौँ। त्यस कारणले हामीले सम्मानजनक मध्यम आय भएको देशमा पुर्याउँछौँ 10 वर्षभित्र भनेर हामीले यसै भनेका होइनौँ। र जुन उत्साहका साथ आज देशभर र विदेशमा समेत रहेका नेपालीहरूले जुन अन्दाज रासोपाको यो विस्तारलाई लिएर जुन उत्साह देखाउनु भएको छ, यो उत्साहलाई हेरेर म यति चाहिँ भन्न सक्छु, डाक्टर स्वर्णिम बग्नेल यहाँ हुनुहुन्छ। डाक्टर साहब, आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्।